हेलो एभ्रीवन। सो फाइनल चाहिँ नेपालमा एमआई 11X Pro चाहिँ लन्च भइसकेको छ। सो यो फोन चाहिँ चाइनामा केही महिना अगाडि रेडमी K40 Pro Plus को नामले लन्च भएको थियो र अहिले चाहिँ यो नेपाल र इन्डियन मार्केटको लागि चाहिँ एमआई 11X Pro को नामले लन्च भएको छ। सो आजको यो भिडियोमा चाहिँ हामी एमआई 11X Pro को स्पेक्स, यसको फिचर्स र यसको नेपालमा लन्च भएको प्राइसदेखि लिएर यसको गेमिङ पर्फर्मेन्सदेखि सबै कुरालाई कभर गर्नेछौँ। सो एमआई 11X Pro इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ यो भिडियोलाई चाहिँ टिल दि एन्ड हेरिदिनु होला। सो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गर्नुहोला। सो लेट्स गेट स्टार्टेड। अब प्राइसको कुराकानी गर्ने हो भने चाहिँ साउमी नेपालले चाहिँ एमआई 11X Pro चाहिँ नेपालमा 64,999 स्टार्टिङ प्राइसमा लन्च गरेको छ यसको 8+128 GB भेरिएन्टको लागि। र त्यसै गरी यसको 8+256 GB भेरिएन्टलाई चाहिँ 67,999 पर्छ। सो प्राइजलाई लिएर मेरो ओपिनियन सुन्ने हो भने चाहिँ मलाई प्राइजिङ चाहिँ एकदमै राम्रो लागेको छ किनकि यो फोन चाहिँ इन्डियामा 40,000 स्टार्टिङ प्राइसमा लन्च भएको हो र यदि हामीले आइसीलाई एनआरएसमा कन्भर्ट गर्ने हो भने चाहिँ लाइक 64,000 आउँछ र नेपालमा चाहिँ यो 65,000 लन्च भइसकेको छ। सो यति राम्रो प्राइजिङमा नेपालमा फोनहरू आउनु चाहिँ साउमी नेपालबाट मात्र पोसिबल छ। सो रियलमी जस्तो ब्रान्डहरूलाई चाहिँ हामीले अहिले बिर्से हुन्छ किनकि हिजो मात्र रियलमी 8 आएको थियो र त्यसको प्राइसिङ चाहिँ यो फोनको डिजाइनलाई हेर्ने हो भने चाहिँ यो फोनको डिजाइन चाहिँ पोको F3 सिमिलर छ र यसमा चाहिँ तपाईँले 6.67 इन्चको E4 AMOLED डिस्प्ले पाउनुहुन्छ। यो डिस्प्लेमा चाहिँ 120Hz रिफ्रेस रेट छ र त्यसै गरी तपाईँले यसमा चाहिँ 360Hz टच स्याम्पलिङ रेट पाउनुहुन्छ। डिस्प्लेको प्रोटेक्सनको लागि चाहिँ यसमा गोरिल्ला ग्लास 5 प्रोटेक्सन दिएको छ र यो डिस्प्लेले चाहिँ 1300 nitsसम्मको ब्राइटनेस सपोर्ट गर्दछ। त्यसै गरी यसमा चाहिँ तपाईँ SDR10+ कन्टेन्टहरू हेर्न सक्नुहुन्छ। यसको डिस्प्लेमा चाहिँ तपाईँले एकदमै हाई एन्ड फिचर्सहरू पाउनुहुन्छ। एम्बुलेट प्लस हाई रिफ्रेस रेट डिस्प्ले र त्यही माथि तपाईँले यसमा SDR10+ सपोर्ट भएको कारणले चाहिँ तपाईँले यसमा मुभिज र अरू कन्टेन्टहरू हेर्दा एकदमै राम्रो एक्सपिरियन्स पाउनुहुन्छ। मुभिजहरू र यसमा अरू हाई क्वालिटी कन्टेन्ट हेर्न चाहिँ यो डिस्प्ले बेस्ट नै हो। डिस्प्लेमा चाहिँ 1300 nitsको ब्राइटनेस भएको कारणले चाहिँ डिस्प्ले एकदम ब्राइट छ र कलरहरू पनि एकदम पपिङ छ र इभन आउटडोर सिचुएसनमा पनि तपाईँलाई त्यस्तो केही प्रब्लम हुँदैन। अब पर्फर्मेन्सको कुरा गर्ने हो भने चाहिँ तपाईँले यो फोनमा Snapdragon 888 प्रोसेसर पाउनुहुन्छ। यो चाहिँ 5 nanometerमा बेस्ट एउटा फ्ल्यागसिप र पावरफुल प्रोसेसर हो र यसमा चाहिँ तपाईँले 5G नि सपोर्ट पाउनुहुन्छ। तपाईँले यसमा 8GBसम्मको LPDDR5 RAM र 256GBसम्मको चाहिँ UFS 3.1 स्टोरेज पाउनुहुन्छ। त्यसै गरी यो फोनलाई कुल राख्नलाई चाहिँ यसमा लिक्विड कुलिङ टेक्नोलोजी नै दिएको छ। अब यसको गेमिङ पर्फर्मेन्सको कुरा गर्ने हो भने चाहिँ तपाईँले यसमा पब्जी चाहिँ म्याक्सिमम् ग्राफिक सेटिङ HDR+ Extreme खेल्नुहुन्छ। अहिले चाहिँ यसमा Ultra HD+ Ultra अप्सन चाहिँ एभाइलेबल छैन। सो मेबी अपडेट आइसकेपछि चाहिँ यसमा यो अप्सन एभाइलेबल हुन्छ होला। अब क्यामराको कुरा गर्ने हो भने चाहिँ तपाईँले यसको रियर साइडमा ट्रिपल क्यामरा सेटअप पाउनुहुन्छ। यसमा चाहिँ तपाईँले 108 MP मेन सेन्सर पाउनुहुन्छ। यो चाहिँ स्यामसङको आइसोसियल HM2 सेन्सर हो। त्यसै गरी तपाईँले यसमा 8 MP अल्ट्रा वाइड र 5 MP टेलिफोटो प्लस म्याक्रो लेन्स पाउनुहुन्छ। यसको रियर साइडको क्यामरा चाहिँ एकदमै पावरफुल छ र यसमा युज गरिएको 108 MP सेन्सरबाट चाहिँ तपाईँले एकदमै राम्रो पिक्चरहरू खिच्न सक्नुहुन्छ र त्यसै गरी तपाईँले यसको रियर साइडको क्यामराबाट चाहिँ 8K at 30 FPSसम्म भिडियो सुट गर्न सक्नुहुन्छ। सो सेल्फीको लागि चाहिँ तपाईँले यसमा 20 MP फ्रन्ट फेसिङ क्यामरा पाउनुहुन्छ। अब ब्याट्रीको कुरा गर्ने हो भने चाहिँ तपाईँले यसमा 4520mAh ब्याट्री पाउनुहुन्छ विथ 33W फास्ट चार्जिङ। त्यसै गरी तपाईँले यसमा साइड माउन्टेड फिङ्गरप्रिन्ट स्क्यानर र डुअल स्टेरियो स्पिकर्स नि पाउनुहुन्छ। आई होप तपाईँहरूलाई भिडियो मन पऱ्यो होला। सो भिडियो मन परेमा यो भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। सो थ्याङ्क्स फर वाचिङ गाइस, सी यु इन द नेक्स्ट भिडियो।